रोलेक्स घडी काण्डको सत्यता थिए। मिडियामा आएकै भरमा व्यक्तिको नामै किटेर व्यक्ति केन्द्रित समिति बनाउने भए केही नामहरू चर्चामा छन्। बनाऊ व्यक्ति केन्द्रित समिति। 2073 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो? गत फागुनमा रवि लामिछाने नेपालको उपप्रधान तथा गृहमन्त्री नियुक्त भएपछि नेपाली काङ्ग्रेसले रवि लामिछानेका विरुद्ध सहकारी ठगीको मुद्दा उठाएर उनलाई संसदमा बोल्न दिएको थिएन। अन्तत जेठ 6 गते बल्ल उनले पहिलो पटक संसदमा बोल्न पाएका थिए। त्यस संसद सम्बोधनमा उनले समाचार आएकै भरमा आफूमाथि आरोप लगाइएको भन्दै प्रतिकार गरेका थिए। उनले आफू विरुद्ध एकहोरो मिडियाको हेडलाइन बनाएर अपराधी प्रमाणित गर्न खोजिएकोमा गुनासो गर्दै, यदि त्यसरी समाचारको हेडलाइन बन्दैमा अपराधी भइने हो भने धेरै खालका हेडलाइनहरू बन्ने गरेका छन् भनेर यसअघि आएका केही हेडलाइनहरूको बारेमा चर्चा गरेका थिए। उनले व्यक्तिको नाम नलिइकन विभिन्न काण्डहरू र त्यस्ता हेडलाइनहरूको बारेमा चर्चा गर्ने क्रममा एउटा काण्ड थियो, रोलेक्स घडी काण्ड। रवि लामिछानेले नाम नलिए पनि सो काण्डका नायक नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले आफैलाई भनेको हो भनेर सामाजिक सञ्जाल मार्फत प्रतिकार गरेका थिए। गृहमन्त्रीले पत्रिकामा कस्ता कस्ता हेडलाइनहरू आउने गरेका छन् भन्ने बारेमा उदाहरण दिँदै गर्दा भ्रष्टाचारी ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको नाम लिएका थिए भने अन्यको नाम पनि लिएका थिएनन्। रविको यो भनाइको भोलिपल्ट रामहरि खतिवडाले चुनौती दिँदै लेखेका थिए, घडीको बारे छानबिन गर्नुहोस्, तपाईँ जस्तो अमेरिका भाग्दिन भन्दै। उनले सामाजिक सञ्जालमा लेखेका थिए, हिजो सदनमा बोल्ने क्रममा मेरो नाम नलिई एउटा घडीको बारेमा गृहमन्त्री रवि लामिछानेले बोल्नुभयो। तपाईँको अभिव्यक्ति विचलित मानसिकताको अभिव्यक्ति थियो। तपाईँ मन्त्री हुनुहुन्छ, मेरो संलग्नता पुष्टि गर्नुहोस्, म सजाय भोग्न तयार छु, तपाईँ जस्तो नेपाली नागरिकता छोडेर म अमेरिका भाग्दिन भन्दै। यसरी नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले गृहमन्त्री रवि लामिछानेमाथि घडी बारेमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका थिए। खतिवडा अहिले संघीय संसदको सुशासन समितिको सभापति छन्। केही दिन अघि मात्रै सो संसदीय समितिको बैठकमा एनजिओले खानेकुरा प्रायोजित गरेको र सो एनजिओका प्रतिनिधिलाई समेत बोल्न दिएको कुराले पनि निकै ठूलो हङ्गामा मचिएको थियो। त्यस बाहेक पनि नेपाली काङ्ग्रेसको टिकटबाट ओखलढुङ्गाबाट निर्वाचित खतिवडा विरुद्ध यसअघि 2 थरी आरोपहरू रहेका छन्। नम्बर 1, 2050 सालमा एक मन्त्रीको हस्ताक्षर कृत्य गरेको आरोप उनीमाथि लागेको छ भने दोस्रो नम्बरमा घडी चोरी गरेको आरोप लागेको छ। काङ्ग्रेसको सरकार भएको समयमा आवास भौतिक योजना मन्त्री बलबहादुर राईको स्वकीय सचिव रहँदा नकली हस्ताक्षर गरेको कारण विशेष प्रहरीका प्रमुख खेमराज रेग्मीले पक्राउ गरी 3 महिना जेल हालेका थिए। मन्त्रीको हस्ताक्षर कृत्य गरेको आरोपमा कतिवटा 3 महिना जेल परेका थिए भने रोलेक्स घडीको विषयमा भने उनले झुक्किएर घडी आफूसँग आएको भन्दै फिर्ता गरेका थिए। 73 साल पुसमा उनले पूर्व प्रधान सेनापति छत्रमान सिंहका छोराको 14 लाख मूल्य पर्ने रोलेक्स घडी चोरेको भन्ने समाचारहरू आएका थिए। त्यसबेला खतिवडाले एक विज्ञप्ति जारी गर्दै अकस्मात आफ्नो ट्राउजरमा घडी भेटिएको भन्दै घडी फिर्ता गरेको बताएका थिए। त्यति मात्रै नभएर घडीका मालिकले पनि घडी भेटिएको भन्दै रामहरि खतिवडालाई दोष नलगाउन अनुरोध गर्दै विज्ञप्ति जारी गरेका थिए। यी दुवै विज्ञप्तिको पूर्ण पाठ म यहाँ प्रस्तुत गर्दैछु। प्रहरी स्रोतका अनुसार त्यस दिन हेल्थ क्लबमा गुरुङ सहित जम्मा 8 जना व्यक्ति आएका थिए। प्रहरी अनुसन्धान निम्ति हातका औलाको छाप लिन पालै पालो सबैलाई डाक्यो। त्यही क्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडासँग पनि सम्पर्क गर्यो। प्रहरी अधिकारीलाई खतिवडाले जवाफ दिए, म त अहिले ओखलढुङ्गामा छु, फर्केर आएपछि आउला। दरबार मार्ग प्रहरी स्रोतका अनुसार त्यसको केही बेर पछि नै खतिवडा आफैले फोन गरे। उनले खै कसरी हो, घडी त मेरै ट्राउजरमा पो रहेछ, म ल्याइदिन्छु भन्दै खबर गरेको प्रहरी स्रोतले बताए। सबैभन्दा पहिला घडीका मालिक प्रबलमान सिंह गुरुङको भनाई, 2073 साल 9/28 जारी प्रेस विज्ञप्तिमा भनिएको थियो, 2073 साल पुस 20 गते काठमाडौँ लाजिमपाट स्थित होटल रेडिसनको हेल्थ क्लबबाट हराएको मेरो घडीका बारेमा विभिन्न अफवाह फैलिएपछि केही भन्नै पर्ने आवश्यकता महसुस गरेर यो विज्ञप्ति जारी गरेको छु। मेरो बुवा छत्रमान सिंह गुरुङलाई 2067 माघ 27 गते समिति भेटका क्रममा भाटपेटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङका तर्फबाट उक्त घडी प्रधान सेनापति निवास शशि भवनमा दिनुभएको थियो। त्यस यता उक्त रोलेक्स घडी मैले लगाउँदै आएको थिएँ।
घडी हराएको सम्बन्धमा जानकारी गराई म कामको सिलसिलामा भोलिपल्टै भारतको मुम्बई गएँ। नेपाल फर्केर आउँदासम्म घडी हराएको प्रसङ्गमा विभिन्न सञ्चार माध्यमहरूमा अफवाह फैलिएको पाएँ। त्यस दिन क्लबको चेन्जिङ रुममा नेपाली काङ्ग्रेसका ओखलढुङ्गा दुईका सांसद तथा युवा नेता माननीय रामघरी खतिवडाज्यूले राखेको ट्र्याकसुटको गोजीमा पर्नु गएको मेरो घडीबारे जानकारी प्राप्त हुनासाथ उहाँले मेरा मित्र सीमान्त गुरुङलाई एसएमएस र टेलिफोन मार्फत खबर गर्नुभएको रहेछ। उक्त विषयमा सीमान्तले मलाई बम्बईमै रहेका बेला फोनबाट अवगत गराइसकेका थिए। तर हालै घडी हराएको प्रसङ्गमा माननीय रामहरि खतिवडाज्यूको नाम जोडिएकोमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यसबाट पर्न गएको भ्रम कसैमा नरहोस्, साथै माननीय खतिवडाज्यूको आत्मसम्मान तथा सामाजिक प्रतिष्ठामा पर्न गएको चोटप्रति दुःख व्यक्त गर्दै सकारात्मक सहयोगको लागि सबैमा सादर अनुरोध गर्दछु। प्रबल मानसिंह गुरुङ काठमाडौँ भनेर विज्ञप्ति जारी गरेका थिए। त्यस्तै सांसद रामहरि खतिवडाले संवाददातासँग टेलिफोन कुराकानीमा रेडिसन होटलको जिम क्लबमा भएको घटनाबारे यसरी बताएका थिए। उनले भनेको भनाई जस्ताको जस्तै बुधबारको समय थियो। त्यस दिन बिहान 9:30 बजे म क्लबमा पुगेको थिएँ। त्यतिखेर मैले ट्राउजर र ज्याकेट लगाएको थिएँ। क्लबमा नुहाएर म चाँडै श्रम मन्त्रालय जानुपर्ने भयो। एकदम हतार थियो, त्यसैले मैले ट्राउजर र ज्याकेट खोलेर अर्को लुगा लगाई मन्त्रालय गएँ। ट्राउजर र ज्याकेट हतार हतारमा ब्यागमा नै हालेर हिँडेँ। त्यसपछि म मन्त्रालयको काम सकेर ओखलढुङ्गातिर लागेँ। रुम्जा तारमा कार्यक्रम थियो, त्यहाँ अपाङ्गता भएकाहरूको खेलकुद कार्यक्रमलाई मैले सम्बोधन गर्नुपर्ने थियो। रुम्जा तारमा बेलुकी पख अलि जाडो भएपछि मैले त्यही ट्राउजर र ज्याकेट लगाउन खोजेँ। अकस्मात ट्राउजरमा घडी भेटेँ। अचम्म लाग्यो, मेरो ट्राउजरमा घडी कहाँबाट आयो भनेर। घडी भेटिएपछि क्लबका मित्र सीमान्तजीलाई फोन गर्न खोजेँ, तर मोबाइल अफ रहेछ। कल मी भन्ने मेसेज पठाएँ। लामो समय कुरेँ तर मेसेजको जवाब आएन। अनि अर्को साथीलाई फोन गरेर सीमान्तजीले चलाउँदै आएको अर्को नम्बर मागेर फेरि फोन लगाएँ। ट्राउजरमा घडी भएको सीमान्तलाई बताएँ। उनले फर्किएपछि दिए भइहाल्छ नि भने। त्यसपछि मैले हुन्छ त भनेर फोन राखेँ। काठमाडौँ नफर्किँदासम्म मैले घडी सुरक्षित साथ राखेँ। शुक्रबार म काठमाडौँ फर्केको हुँ र भोलिपल्ट शनिबार क्लब गएर मैले घडी काउन्टरमा बुझाएको हुँ। स्पष्ट कुरा यही हो, त्यो घडी मेरो कपडामा कसले हालिदियो भनेर मलाई थाहा थिएन। कति लाख पर्छ भन्ने कुरा पनि मलाई थाहा भएन। क्लबमा घडी हराएको हल्ला यति फैलिएछ कि मलाई दोहोरो अचम्म लाग्यो। एकातिर मेरो कपडामा त्यो घडी कसले राखिदियो भन्ने कुरा मलाई थाहा थिएन भने मेरो नाम जोडेर मलाई बदनाम गर्न कति धेरै मान्छेहरू लागेका रहेछन् भन्ने पनि थाहा भएन। जसले मलाई बदनाम गराउन खोजे सायद उनीहरूले नै षड्यन्त्र गरेको हुनसक्छ। मैले पत्रकार साथीहरूलाई पटक पटक भनिसकेको छु, प्रमाण नभई मैले बोल्न मिलेन। मलाई के अप्ठ्यारो पर्यो भने चेन्जिङ रुममा सिसिटिभी क्यामेरा नहुने भएकोले यो बदमासी कसले गरेको हो भन्ने पत्ता लगाउन गाह्रो छ। यही कमजोरीबाट फाइदा उठाउन र सुनियोजित रूपमा मलाई बदनाम गराउन कसैले यस्तो हरकत गरेको हुनसक्छ। पैसा, घडी, जुत्ता, चरित्र जस्ता विषयमा जोड्दा मान्छेलाई चाँडै बदनाम गर्न सकिन्छ भन्ने यदि कसैले सोचेको छ भने त्यो मूर्खता नगरे हुन्छ। आदरणीय नेता कृष्णप्रसाद भट्टराईको सामिप्यमा हुर्किएको मान्छे भएको हुनाले मेरो निष्ठा र इमान्दारिता कसैले डगमगाउन सक्दैन। तर यस्ता घटनाहरूबाट पाठ सिकेर अब हरदम होसियार हुनुपर्छ भन्ने चाहिँ लागेको छ। यहाँ देश र जनताका लागि केही गर्न खोज्नेहरूलाई बदनाम कसरी गर्न सकिन्छ भनेर देखाउन केही मान्छे योजनाबद्ध रूपमा लागेका छन्। आज मलाई यो हेक्का भएको छ। ओखलढुङ्गा जिल्लावासी जनताको विश्वास प्राप्त गरेर म जनताको काम गर्नका लागि आएको मान्छे यस्ता घटनाबाट विचलित नभई काममा लागिरहन्छु। यस्ता घटनाबाट म विचलित हुने मान्छे पनि म होइन। निरन्तर निष्ठापूर्वक देश र जनताको सेवामा लागिरहनेछु। जनता मेरा साथमा छन्। मलाई बदनाम गराउन खोज्नेहरूलाई मैले भेटेसम्म छोड्ने छैन। मेरो बारेमा सबैतिरबाट जस जसले चासो व्यक्त गर्नुभएको छ र के सहयोग गर्नुपर्छ भनिरहनु भएको छ उहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु र यही भन्न चाहन्छु, तपाईँहरूको साथ सहयोग नै मेरा लागि प्रेरणा स्रोत बनिरहेको छ भनिरहनेछ, धन्यवाद भनेर उनले बताएका रहेछन्। रामरले यसो गर्नु घडी चोर पऱ्यो भनेर लेख्ने मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अहिले पनि यहाँ हेर्नुहोस् ओमेगा घडी नै लाएर आएको छु। मलाई हात धुँदै गरेको साथीको घडी हरायो, त्यसपछि पुलिसकोमा रिपोर्ट पऱ्यो। सिसिटिभी फुटेज हेर्दाखेरि उहाँ हिजो बोल्ने माननीय देखिनुभयो र पुलिसले फोन गर्दाखेरि उहाँ चाहिँ ओखलढुङ्गा पुग्नु भएको रहेछ र हो रहेछ मेरो घडीमा मेरो त्यो घडी चाहिँ मेरो गोजीमा आएछ भनेर उहाँले
त्यो घडी बुझाउन आउनु, त्यो मन लोभी मन हो। अर्को शब्दावली म प्रयोग गर्न चाहन्न, उहाँ लाउनु नसक्ने मान्छे होइन, लोभ जागेपछि के गर्ने, र मसँग त्यस्तो लोभ छैन। र दोस्रो कुरा चाहिँ, उहाँ बलबहादुर राई एकचोटि मन्त्री हुनुहुन्थ्यो, बलबहादुर राईको स्वकीय सचिव हुँदाखेरि मन्त्रीकै उहाँले सिग्नेचर तपाईँको चाहिँ कृत्य गरेको, र त्यतिखेर पनि हनुमान ढोकामा लगेर पुलिसले इन्भेस्टिगेसन, सांसद रामहरि खतिवडा मुचिएको रोलेक्स घडी काण्डको सम्पूर्ण विवरण यति नै हो। के रोलेक्स घडीलाई रामहरि खतिवडासँग जोडेर उठाइरहनु न्यायचित हुन्छ त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।